नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि आज चाहिँ मैले धेरै दिनपछि ब्लग बनाएको छु हैन। अनि आज ब्लग बनाउनुको मुख्य रिजन भनेको चाहिँ के भन्छ अरे, त्यो ढेँडो, कोदोको ढेँडो। आजसम्म मैले मतलब खाएको छैन भन्नाले एकचोटि चाहिँ टेस्ट गरेको छु हैन। तर मलाई चाहिँ एकदम मन परेको थियो, तर आन्टीले बनाउनु भएको थियो हैन। सो मलाई चाहिँ ढेँडो चाहिँ बनाउन आउँदैन। आज फर्स्ट टाइम चाहिँ ढेँडो बनाउने कोसिस गर्दैछु, मैले प्रयास गर्दैछु है। हेरौँ लेट्स सी कस्तो हुन्छ। अब त्यो ढेँडो चाहिँ हैन, मैले चाहिँ यता कराईमा चाहिँ पानी बसालिसकेको छु, पानी उमालिसकेको छु हैन। हाम्रो उता बहिनी छ अनि उता भाउजूहरू पनि हुनुहुन्छ। अब हेरौँ मैले चाहिँ ढेँडो कसरी बनाउँछु, कस्तो हुँदो रहेछ त्यो तपाईँलाई म बिस्तारै देखाउँछु। अहिलेको भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है त। यसलाई चाहिँ बेसरी उमाल्नुपर्छ है। यो पानी चाहिँ उम्लिरहेको छ, यता यो लाइट परेर चाहिँ छाया देखिरहेको छ हैन। पानी बेसरी उम्लिरहेको छ, अझै यसलाई बकबक उम्लिने गरेर चाहिँ बेसरी उमाल्नुपर्छ है। कोदोको पिठो चाहिँ, यो कोदो यति पिठो चाहिँ अलिकति नापेर हो, तर मैले चाहिँ फर्स्ट टाइम बनाइरहेको भएर मलाई थाहा छैन कति राख्ने भनेर, तर मैले चाहिँ यति राखेँ। यता पानी चाहिँ उम्लिसकेको छ। अब चाहिँ यसलाई कोदोको धुलोलाई चाहिँ हाल्न पर्छ अब है। पानी त मस्त खतरा तरिकाले उम्लिएछ, तर यसलाई पिठोमा चाहिँ एड गर्नुपर्छ। अब पानी राम्रोसँग बक उम्लिसक्यो, यहाँ पुरै फोका फोका आइरहेको छ पानी। अब यसमा चाहिँ कोदोको पिठो एड गर्नुपर्छ, तर म चाहिँ फर्स्ट टाइम बनाइरहेको है। कस्तो हुन्छ हेरौँ यसलाई। ला त्यसमा तेल एड गर्नु त बिर्सिएको छु यार। तेल पर्दैन, सबै हाल्ने, सबै एकचोटि नै हालिदिनु सबै। यसलाई चाहिँ चलाउनुपर्छ, छिटो चलाउनुपर्छ, होइन भने डल्ला पर्छ। यसलाई चाहिँ हाल्ने बित्तिकै छिटो मजाले यसलाई चलाउनुपर्छ। जति छिटो के भन्छ यसलाई घोट्नुपर्छ, ला नत्र भने डल्ला पर्छ फेरि मस्तले। हेर त, हेर्दाखेरि रमाइलो जस्तो छ हो। ढेँडो त रमाइलो हुन्छ, ढेँडो लाग्छ सायद ढेँडो त। यता ढेँडोलाई मात्र मलाई देखाउनु पर्दैन, यसरी घोट्नुपर्छ। यसलाई चाहिँ जतिसक्दो छिटो चाहिँ चलाउनुपर्छ। मैले चाहिँ फर्स्ट टाइम बनाएर हो यो ढेँडो है, त्यो पनि युट्युबमा रेसिपी हेरी बनाएको। अयो बाबरे, यसलाई चाहिँ पानीमा हाल्ने बित्तिकै घोट्नुपर्छ मस्तले। यसलाई राम्रोसँग घोट्नुपर्छ, राम्रोसँग घोटेन भने फेरि चाहिँ मिठो हुँदैन। मिठो नहुने डाइरिया हुन्छ अनि काँचो हुन्छ, अनि हुने त्यही हो क्या है। के अरे यसमा अझै घिउहरू हाल्यो भने चाहिँ टेस्ट राम्रो हुन्छ, मिठो हुन्छ। तर हामीसँग चाहिँ घिउ सकेको छ, त्यही भएर हामीले चाहिँ घिउ एड नगरिकन बनाइरहेको छौँ होइन। चलाएर बस्नु पर्यो। चलाउ ढेँडो होइन, अनि लोकल कुखुराको मासु मिठो हुन्छ नि त। के मिठो हुन्छ अरे? लोकल कुखुरा टक्क बनाउने होइन, अनि त्यस पछाडि कोदोको ढेँडो। मैले चलाएर हात थाक्यो, अनि उसले चलाएर गरिरहेछ होइन। कोदोको मोमो नि हुन्छ नि। कोदोको मोमो हुन्छ, मिठो हुन्छ अरे कोदोको मोमो नि। आज चाहिँ ढेँडो फर्स्ट टाइम बनाइरहेको। यो ढेँडो कसरी बनाउनु थाहा थिएन है। आज अब हेरौँ कस्तो हुन्छ। ऊ चाहिँ सिकाउँदैछ, म चाहिँ भर्खरै गरेँ। हात थाक्यो घोड्दा खासै मन चाहिँ पर्दैन, मैले अहिलेसम्म त्यसरी खाएको छैन। सुन भनौँ न, नेपाली ढेँडो त यो नेपाली खाना यस्तो भन्नु हुँदैन क्या। नेपाली तिमी विदेशी हो, हेर्दै अफ्रिकन जस्तै छौ तिमी। हेर्दै अफ्रिकन जस्तै। हेर्नुहोस् त गाइजहरू, कमेन्ट गर्नुहोस् त, हेर्दै अफ्रिकन। तर तिम्रो कस्तो मोटो देखेको यार क्यामेरामा त। मोटी छ नि त। यता हाम्रो ढेँडो रेसिपी आज कहाँबाट सुरु चलेर हामीले यहाँ बनाइरहेछौँ। उता हजुर बसिरहेछन्, ल बना कस्तो बनाउँछ भनिरहेछन् हामीलाई होइन। हामी चाहिँ ढेँडो यहाँ बनाइरहेछौँ दुईजना मिलेर, टक्क दुईजनाको हात लागेको छ ढेँडोमा। हेरौँ कस्तो हुन्छ। खासमा गाइस ढिँडो बनाउँदाखेरि चाहिँ होइन, त्यो के भन्छ गाउँघरतिर चाहिँ के गर्छन् भने टी सर्ट खोलेर बनाइरहन्छन्। मतलब लेडिजहरूले बनाउँदैनन्, बिहे नगरेको मान्छेहरूले चाहिँ ढिँडो बनाएको। तिमीले किन बनाएको अनि ढेँडो अरे? 4वटा बिहे गरिसकेर जे त्यो हावा बोलिदिने। म बिहे नै नभए हो, तै पनि चल्छ होइन। पहिला त्यही भन्थे क्या, बनाउनु खानु हुँदैन भन्थे। अझै घोटो थाहा छैन के हो। पावर इनर्जी लगाएर घोटो, त्यसलाई बेसरी राम्रोसँग घोटो। मिठो भएन नि, तिमीले पिठा खान्छौ।
यो चाहिँ धेरै लामो बनाइराख्यो भने तपाईँहरूलाई नि हेर्दा हेर्दै बोर हुन्छ होला एकछिन म भिडियो स्किप गर्छु है के भन्छ भिडियो स्किप होइन एकछिन भिडियो स्टप गर्छु फास्टमा हाल्दिने के यो घोटे हात थाकिसक्यो हो कति घोट्ने हो यो ढेँडो पनि अब त भयो होला नि सुस्मिता फोको सोको यहाँ के बसिसक्यो यहाँ ग्यास नै सानो गर्दैछु अब त भयो होला या त पकाइदिउँ यसलाई पकाइदिउँ है फाइनली हाम्रो ढेँडो चाहिँ चलाउँदा चलाउँदा हात दुखिसक्यो ढेँडो चाहिँ फाइनली रेडी भइसकेको छ अब यसलाई चाहिँ ढेँडोलाई चाहिँ म सर्भ गरेको पनि देखाउँछु है त तपाईँहरूलाई आज चाहिँ हामी हरियो हरियो तरकारीसँग खासमा यसलाई चाहिँ मासुको झोलसँग खाने हो अफिसबाट ढिलो आयो त्यही भएर चाहिँ हामी आज चाहिँ हरियो हरियो तरकारीसँग ढेँडो खाने हो यो हो हाम्रो ढेँडो चाहिँ अलरेडी रेडी भइसक्यो अब चाहिँ खानु लागेको हाम्रो ढेँडो हेर्नुहोस् त हेर्दाखेरि कस्तो यम्मी टेस्टी होला जस्तो छ